मलाई किन यति धेरै खुसी लागेको थाहा छ यहाँ पानी परिरहेछ वा कति वर्षमा एकचोटि आज पानी देखेको ओ माय गॉड यस्तो पानी छिटछिट छिरिरहेछ परिरहेछ वाउ लुक एट द भ्यू हेलो एभ्रिवान वेलकम ब्याक टु आवर च्यानल फेरि पनि अनि अहिले चाहिँ मलाई यति धेरै किन खुसी लागेको छ भने पानी परिरहेछ यहाँ वाउ यो त कति वर्षपछि मैले पानी परेको देखेको यहाँ ओह माय गॉड त्यस्तो सुक्खा बाटो यति धेरै पानी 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 भइरहेछ ये खुसीको दिन वाउ त्यहाँ मान्छे नै यस्तो डान्स गर्दै हिँडिराख्नु भएको छ अनि मेरो बुढालाई पनि बोलाएको छु बाटोमा आउनु भनेर आई डोन्ट नो कहाँ आइपुग्नु भयो आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन तर पानी परे पनि भिजेको अलिकति पनि होइन पानी पर्दा नि यस्तो खुसी हुन्छ यहाँ 12 मास वर्षमा एकचोटि जम्मा एक दिन पर्छ होला पानी त्यसपछि गरम घाम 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 एभ्री टाइम घाम जुन जुलाई अगस्त सम्म त गर्मीले यहाँ मर्छ मान्छे त्यस्तो गर्मी हुन्छ तलबाट पनि हप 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 हुन्छ माथिबाट नि हप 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 हुन्छ यति गाह्रो हुन्छ अनि पानी पर्दा त एक दिन पानी पर्दा त खुसी हुनु परिहाल्यो नि दुईटा बाटो छ एउटा यो बाटो एउटा त्यो बाटो अब मेरो बुढा चाहिँ कुन बाटो आउनुहुन्छ मलाई थाहा छैन अब फोन गर्छु अनि त्यस पछाडि जान्छु अलि भन्दा पनि भिज्नु पो थालिसक्यो त कपाल त चिसो भइसक्यो तर मैले नोटिस गरेको एउटा कुरा चाहिँ यो पानी पऱ्यो भने चाहिँ फ्लोर चिप्लिने रहेछ यस्तो जुत्तालाई स्ल्याप स्ल्याप जान्छ अनि मेरो बुढा त्यता आउँदै हुनुहुन्छ अरे खोइ थाहा छैन यस्तो बाटो चिप्लिने रहेछ हेर न यस्तो जोगिँदै हिँडिरहनु भएको छ त्यहाँ यस्तो जोगिँदै हिँड्नु भएको छ अचम्मै अब मलाई देखेको भयो सबै भिज्यो जाडो भयो जाडो भयो ए पानी परो भिज्दो पो रहेछ है अलिअलि अघिसम्म त कस्तै नै भएको थिएन यहाँ कत्रो ठुलो पानी परेको अघि होइन त्यो पुलमा त कति पनि परेको थिएन अहिले यहाँ आएपछि अलिक ठुल्ठुलो पऱ्यो तपाईँ चाहिँ यसरी जोगिँदै हिँडेर आउनुहुन्छ त यहाँबाट क्रस गर्ने बाफे हेर्नु त रोडमा अहिले पानी जम्मा भइसक्यो हुँदैछ नि जमानामा जम्मा यहाँ आउनु यस्तो साइडमा आउनु त
जसलाई चाहिँ पानी परेको मनपर्छ ऊ चाहिँ अनि पानी पऱ्यो भने रुमबाट बाहिर निस्किँदैन। म निक्लेको के म अघि निक्लेको मलाई किन नभनेको त नि पानी परेको छ भनेर? ड्युटीमा भएको मान्छेले के भन्नु भन्ने नि एकजना भाइले पो कत्रो पानी परेछ दिदी बाहिर अघि 10 बजीतिर चाहिँ खतरा ठुलो पानी परेको थियो भनेर भनिरहेको थियो। 8 बजे 8:30 बजे अरू 8:30 बजे हावा उडिरहेको थियो हावा हुरी चाहिँ आएको थियो भनेर भन्दै थियो। पानी परेर हामी निक्लिने बेलामा ठ्याक्क 9:30 बजीतिर पानी पऱ्यो।